देखिरहनु भएको छ नि सुन्नुहोस् न अहिले मैले भनौँ सुन्नुहोस् डरलाग्दो कुरो के म फेरि कन्फ्युजन कुरा गर्न चाहन्छु अहिले बजेट आएको आएछ नि बजेट तरिकाले बाँड्ने हुन्छ तपाईँले हेर्नु होला भने अहिले त नि भौतिकको त आएको छैन सिँचाइको भर्खर मैले हात पारेर यसो सरर मात्र हेरेको छु पुरो उसको आएको छ सहरीको अहिले सांसदहरूलाई 5 करोड दिने अलगदेखि लिएर एउटा मन्त्रीजीले 203 वटा पैसा त मैले आज जम्मा गरेको छैन रिमोट एरिया हो गर्नुपर्छ मन्त्री भाइ अलिकति बढी पनि लिएला तर यसरी बढी लिनु भएन कि सबै खलबली गरेर लिनु भएन हेर्नुहोस् न तपाईँहरूले मैले भन्नु खोजेँ त्यो त्यसै बोल्या होइन कि मैले के भन्छु अब अवस्था कस्तो छ संसदको म तपाईँहरूलाई भनौँ अब यो मलाई किनभने म मन्त्री पनि लेभल भइसके मान्छेले यस्तो कुरा गर्यो भनिदिनुहुन्छ तपाईँहरूले अहिले तपाईँहरूलाई पनि लाग्छ मलाई कुनै पनि तपाईँको मन्त्रालयमा मिनिस्ट्रीमा एउटा डिसिप्लिन हुन्छ फोन उठ्दैन कसैका फोन उठ्दैन बिजी छु भन्दै भइहाल्यो यहाँ थिएँ भन्दै भइहाल्यो अहिले चाहिँ जुन बजेटहरू आएको छन् किन पहिला रातो एउटै आउँथ्यो अहिले पटक पटक आउँदाखेरि पनि तरिकासित आइरहेको छैन आज कति दिन भयो भन्नुहोस् त बजेट गइसक्यो कहिले पूर्वाधारको आउँछ कहिले खानेपानीको अहिले तपाईँको पर्यटन र उसको सिँचाइको आएको छ आधै दुईवटाको आएको छैन जो मेन बाटोवाला भौतिक पूर्वाधारवाला मैले भन्नुको अर्थ मान्नेको कुनै सुन्नुहोस् न मान्ने भने चुनावको बेला कस्तो अब जनताले जे भन्यो त्यो म गर्छु खानेपानी ल म गर्छु विद्युतीकरण गर्छु त्यसरी आएका छन् मान्नेहरू हामी चुनाव जितेर आएका मान्नेहरू अनि यहाँ के अवस्था छ मन्त्री नभएपछि जिरो हेर्नुहोस् न तपाईँले यो बजेटको कुरो मुलुक कस्तो बिग्रिरहेछ यो कुरालाई हजुरहरूले गम्भीरतापूर्वक म त एक दिन साथीहरूसँग पनि छैन एक दिन बसेर एउटा गम्भीर छलफलै मैले आफ्नै आयोजना गर्छु भनेको छु अहिले यो बारे यो बजेटिङको बारेमा यसो भएपछि त एउटा अन्डरलाइन त हुन्छ नि तपाईँको सारा पुल तपाईँले देखिरहनु भएको छ कि तिनलाई बनाउँछु भने त्यो पनि छैन निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेको छैन कहीँ कतै पनि बाटोलाई ट्र्याकमा ल्याउने काम त नि भइरहेको छैन केवल के छ नि जो मन्त्रीको मौका भयो लास्ट इयर तपाईँले नुवाकोट भने सुन्नुभयो कहाँ सुन्नुभयो अहिले हेर्नुहोस् कहाँ गएको छ हेर्नुहोस् न अब यो हाम्रो काम चाहिँ नेगेटिभमा त कुरा गर्ने हो र मुलुकलाई बनाउनेतिर लाने हो भन्ने धारणा राख्यौँ अघि तपाईँले बालिनुवाला कुरा हो मैले भने उहाँका धेरै पोजिटिभ यसलाई मान्नुपर्छ सबै 100% त हुन्न केही त पोजिटिभ म त फेरि कोही मान्छेलाई कसैलाई भने होइन काम गर्ने ढङ्ग आफ्नो आफ्नो तरिका हुन्छ म पनि 9-10 मान्छे इरिगेसन मिनिस्टर भए आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ त्यो तपाईँले हेर्नु चाहे त्यो पूर्वको बक्रा होस् चाहे चाहिँ पोखराको ताल होस् चाहे दाङका हुन् मैले आफ्नो ढङ्गले त हामीलाई त 9-10 महिने मन्त्री हुँ त्यो बेला हेर्न सक्नुहुन्छ नि कुन क्यारेक्टरले काम गर्यो देख्न सक्नुहुन्छ नि हामी स्टेट हामी डेमोक्रेसी के को लागि स्वस्थ प्रतिस्पर्धा र सबैले चाहिँ पाउँछन् भनेर नि ल्याएको हुँ आज यी सबै यसरी आइरहेको कसरी आयो त्यही डेमोक्रेसीले आएको हो नि त्यस कारण मैले त्यो उचित आएछन् मान्छेहरू नयाँ नयाँ मान्छे केही 90% खराब होला तर 10% राम्रो छ त्यसैलाई मध्यनजर मैले बोल्या हो धन्यवाद।